नमस्कार, म शिव भण्डारी नेपाली शेयर बजार सम्बन्धी नयाँ भिडियो लिएर प्रस्तुत भएको छु। आज यस भिडियोमा तपाईँहरूलाई मैले रिलायन्स लाइफ इन्सुरेन्सको जुन आइपिओ आउँदैछ नि त्यसबारेमा जानकारी दिनेछु। यो कम्पनी कस्तो छ, अनि यो कम्पनीले सेयर निष्कासन गर्दैछ 63 लाख किता होइन। यसमा सर्वसाधारणलाई कति, सर्वसाधारणलाई पब्लिकलाई भनेर भनेको छ, तर यसमा पनि सर्वसाधारण जेनरल पब्लिक, इम्प्लोइ, तपाईँको म्युचुअल फन्डलाई कति, त्यसबारे जानकारी दिनेछु। तपाईँको यो कम्पनी कस्तो छ, तपाईँको सुरुवातदेखिको जानकारी। त्यसै गरी अर्को चाहिँ अब यो कम्पनीको चाहिँ अहिलेसम्मको नेटवर्थ इपिएस कस्तो छ, आगामी दिनमा कति हुनसक्छ त्यसबारे इन्फर्मेसन। त्यसै गरी अब यो फोर्थ क्वार्टर रिपोर्ट चाहिँ एज पर द अफर लेटर आयो कि नै, अब यसमा चाहिँ के कुरा छ त्यसबारे इन्फर्मेसन दिनेछु। त्यसै गरी तपाईँहरू मोस्ट अफ द पिपलहरू कन्फ्युज भइरहेको हुनुहुन्छ कि अब आइपिओ हाल्यो, आइपिओ हालेर लिस्टिङ भयो, लिस्टिङ भएपछि ट्रेडिङ भयो, ट्रेडिङ भएपछि तपाईँको चाहिँ ट्रेडिङ हुँदै जाँदाखेरि केही समयपछि त तपाईँको कम्पनीले त डिभिडेन्ड दिने नदिने तपाईँको साधारण सभा गर्नुभन्दा अगाडि त त्यो कुरा खुलाउँछ नि। त्यस्तो अवस्थामा चाहिँ बोनस सेट दिएन भनेर डिस्कसन भइरहेको हुन्छ। अब यो कम्पनीले चाहिँ 1-2 वर्षमा, आगामी 1-2 वर्ष चाहिँ तपाईँको बोनस सेट दिने कुरा छ कि छैन त्यसबारे इन्फर्मेसन दिनेछु है त। अब लागौँ भिडियोको मेन कन्टेन्टतर्फ। यस भिडियोमा प्रस्तुत जानकारी मैले गरेको शोध अध्ययन तथा अनुसन्धानबाट प्राप्त गरेको ज्ञान अनुसार व्यक्त गरेको हुँ। यस भिडियोको प्रमुख उद्देश्य शेयर बजार सम्बन्धी जानकारी दिनु मात्र हो, यो कुनै सिफारिस होइन। शेयर बजारमा लगानी गर्दा जहिले पनि जोखिमपूर्ण हुने भएकोले जहिले पनि आफ्नो जोखिम वहन क्षमता र पैसा परिचालन क्षमताको आधारमा मात्र गर्न हुन अनुरोध गर्दछु। अब सुरु गरौँ है त। खासमा के हो भने यो कम्पनीको नम्बर अफ रेजिस्टर्ड 70% स्टेक चाहिँ तपाईँको प्रमोटरले ल्याएको छ। प्रमोटरले स्टेक लिएको 2 करोड 10 लाख किताबमा प्रमोटरको स्टेक 70%, अर्थात् 1 करोड 47 लाख किता। त्यसको लागि उनीहरूले 1 अरब 47 करोड रुपियाँ हालिसकेको छ, कम्पनीमा लगानी गरिसकेको छ। अब यता यो प्रमोटरको कुरा सक्यो। अब हामी जेनरल पब्लिकमा जाऊँ है त, सर्वसाधारणमा के छ भने 30% स्टेक सर्वसाधारणलाई भनेको छ। यसमा पनि के छ, 5% स्टेक इम्प्लोइको लागि, जुन चाहिँ युजली तपाईँको 2% हुन्थ्यो अरू कम्पनीले। यो कम्पनीले चाहिँ तपाईँको कर्मचारीलाई अलिकति मोटिभेसन होस् भनेर 2 को सट्टा 5 राखेको छ होइन। अनि यो 5 भनेको चाहिँ 5% चाहिँ कति हुन आउँछ भने 3,15,000 किता चाहिँ कम्पनीको इम्प्लोइले पायो। अनि त्यसपछि अब बाँकी रह्यो कति, 3,15,000, सरी अर्को बाँकी रह्यो 95% बाँकी रह्यो नि। 95%मा फेरि 5% म्युचुअल फन्डलाई। अब यो म्युचुअल फन्डले जहिले मोज गरेर भनिरहेको थिएँ तपाईँहरूलाई मैले, यसमा पनि मोज गर्ने नै भयो। 5% म्युचुअल फन्डको लागि छुट्याएको छ होइन। अब यति गरेपछि तपाईँको 3,15,000 किता कर्मचारीको लागि, 3,15,000 किता तपाईँको म्युचुअल फन्डलाई, 10% स्टेक उनीहरूले लिएर गयो। अब बाँकी रह्यो कति, 90%। 90% चाहिँ कति हुन आउँछ, 56,70,000 हुन आउँछ होइन। तपाईँको 56,70,000 किता। 56,70,000 किता चाहिँ हामी जेनरल पब्लिकले एप्लाई गर्न मिल्छ। अब जेनरल पब्लिकले एप्लाई गर्न मिल्ने किता यति हो होइन। अनि तपाईँको डिम्याट नम्बर चाहिँ, नम्बर अफ डिम्याट एकाउन्ट चाहिँ बढै छ। त्यही भएर अब यो कम्पनीमा चाहिँ मिनिमम एप्लिकेसन 10 किता, म्याक्सिमम चाहिँ 63,000 किता एप्लाई गर्न मिल्ने भनेको छ होइन। तर हामीले त्यो 63,000 एप्लाई गर्नु पर्दैन। 10 किता पाउने हुनाले, मिनिमम 10 किता एप्लाई गर्न मिल्ने हुनाले तपाईँले चाहिँ 10 किता होइन, यसमा चाहिँ 20 किता एप्लाई गर्नुभयो भने ठिक होइन। किनभने 10 किता पाउने लगभग कन्फर्म जस्तो छ, तर स्टिल तपाईँको डिम्याट एकाउन्ट कतिवटा खुलिसकेको छ भनेर कन्फर्मेसन आएको छैन। त्यही भएर 10 किता होइन, 10 किताको सट्टा 20 किता गर्नुभयो भने 10 किता लगभग पर्ने चान्सेस छ। त्यही माथि त्यो डिम्याट एकाउन्ट चाहिँ तपाईँको 5,60,000 वटा भन्दा कम भयो भने त 10 किताभन्दा धेरै पाउन सकिन्छ नि त। त्यही भएर किन त्यो 1,000 रुपियाँको लागि उ गर्ने होइन, रिक्स आउने पैसा पनि छोड्ने। त्यही भएर तपाईँले 10 किता होइन, यसमा चाहिँ 20 किता एप्लाई गर्नुभयो भने ठिक हुन्छ है। अब यो चाहिँ तपाईँको आइपिओ बारे जानकारी भयो। अब यसको चाहिँ इस्यु क्यापिटल चाहिँ, इस्यु म्यानेजर चाहिँ सानिमा क्यापिटल हो, जसको कारण चाहिँ अहिले एकदम छिटो आइपिओ पनि भर्न पाउनु भएको छ, तपाईँको रिजल्ट पनि छिटो आउँछ है त। त्यही भएर यो इस्यु म्यानेजर चाहिँ छिटो छ, छिटो काम गरिरहेको छ होइन, राम्रै इस्यु म्यानेजर छानेछ। अब यो भयो तपाईँको चाहिँ आइपिओ बारे जानकारी। सरी एउटा कुरा छुटेछ होइन। यसले चाहिँ अब आइपिओ कहिलेदेखि खुल्न लाग्यो भने भदौ 4 गतेदेखि। अनि तपाईँको छिटोमा बन्द हुने भनेको भदौ 8 गते। छिटोमा बन्द हुने डेट यो भदौ 8 गते छ नि, स्योर बन्द हुन्छ है। अब यतिखेरसम्म सब्सक्राइब भएन भने चाहिँ खास गरी भदौ 22 गतेसम्म भनेको छ, भदौ 22 गतेसम्म जाँदैन, यो 8 गतेसम्म सब्सक्राइब स्योर हुन्छ। अब यो भयो आइपिओ बारे है त। अब लागौँ कम्पनीतर्फ है त। कम्पनी चाहिँ तपाईँको 2063 एक्ट अनुसार चाहिँ 2064 सालमा खुलेको हो, मङ्सिरमा होइन। मङ्सिरमा खुले पनि यसलाई चाहिँ बिमा समितिले एप्रुभल दिइसकेका थिएन। एप्रुभल कहिले दियो भने 2074 साल चाहिँ तपाईँको 74 साल साउनमा बल्ल एप्रुभल दियो। एप्रुभल दिएपछि तपाईँको 2074 साल मङ्सिरबाट बल्ल यसले काम सुरु गरेको लाइफ इन्सुरेन्स गर्नलाई। त्योभन्दा अगाडि चाहिँ कम्पनी रेजिस्टर्ड त भयो,
तर तपाईँको चाहिँ एप्रुभल पाएको थिएन काम गर्नको लागि। त्यही भएर 2074 साल तपाईँको मङ्सिरदेखि बल्ल यसले काम गर्न सुरु गरेको है त। यसले लाइफ इन्सुरेन्स गर्न खोजेको, लाइफ इन्सुरेन्स गर्न सुरु गरेको। अहिले चाहिँ यसले चाहिँ तपाईँको 48वटा जिल्लामा चाहिँ आफ्नो कार्यक्षेत्र बनाएको छ। इन फर्दर तपाईँको एक्सटेन्ड गर्न सक्छ होइन। त्यसै गरी अहिले यसको चाहिँ टोटल ब्रान्चेसहरू चाहिँ एराउन्ड 100 छ, जुन चाहिँ इन्क्रिज हुनसक्छ होइन। अब यति कुरा भयो। अनि अर्को कुरा चाहिँ अब यो कम्पनीको इस्ट्याब्लिस भएदेखिको कुरा, एप्रुभल भएसम्मको तपाईँको काम गर्न सुरु गरेसम्मको कुरा होइन त। अब लागौँ यसको चाहिँ फाइनेन्सियल रिपोर्ट कस्तो छ भन्ने कुरा है त। खासमा यसको पेड अप क्यापिटल चाहिँ अब आइपिओ तपाईँको रिलिज भयो नि, आइपिओ रिलिज भएपछि तपाईँको यसलाई पनि इन्क्लुड गरेपछि यसको पेड अप क्यापिटल चाहिँ 2 अरब 10 करोड रुपियाँ हुन्छ, जसमा चाहिँ भनिहालेँ 70% स्टेक प्रमोटरको, 30% स्टेक तपाईँको पब्लिकको होइन। अनि अब यसमा बोर्ड अफ डिरेक्टर चाहिँ 7 जना हो होइन। 7 जनामा चाहिँ 2 जना चाहिँ तपाईँको पब्लिकबाट छान्नुपर्ने हुन्छ। त्यही भएर तपाईँलाई अब यसमा चाहिँ अब आफू पनि तपाईँको बोर्ड अफ डिरेक्टर हुन चाहनुहुन्छ भने चाहिँ खासमा के गर्नु पर्यो, आइपिओ अहिले भर्दा भइहाल्यो, त्यो त जम्मा 10 अथवा 20 किता आउने हो। तर तपाईँलाई पब्लिक तर्फबाट सेयर लिएर चाहिँ प्रमोटर होइन, बोर्ड अफ डिरेक्टर हुनलाई मन छ भने यो कम्पनीको चाहिँ तपाईँले के गर्नु पर्यो, सेकेन्डरी मार्केटबाट चाहिँ सकेसम्म धेरै सेयर लिनु पर्यो, धेरै सेयर किन्नु पर्यो, जस कारण चाहिँ तपाईँको नम्बर अफ सेयर्स धेरै होस् होइन, जसले चाहिँ भोटिङ गरेर तपाईँ चाहिँ पब्लिक थ्रु बोर्ड अफ डिरेक्टर पनि हुन पाउन सक्नुहुन्छ है त। अब यो तपाईँको बोर्ड अफ डिरेक्टरको कुरा भयो। अब लागौँ नेटवर्थ र इपिएस तर्फ है त। नेटवर्थ चाहिँ के भनेको छ भने यो 74-75 जहिलेदेखि स्टार्ट भयो नि त्यतिखेर यसको नेटवर्थ चाहिँ तपाईँको 105 छ। मैले डेसिमल इन्क्लुड गरिनँ है, 105 थियो। त्यसपछि 75-76मा आएर 107 भयो, तपाईँको 76-77मा आएर 110 भयो। अब 76-70 भनेको यो असार इन्डसम्म है, असार इन्डसम्म आएर तपाईँको 110 रुपियाँ नेटवर्थ भइसकेको छ। अनि तपाईँको यसमा चाहिँ अब 70-78मा चाहिँ कति छ, 114 भन्ने भनेको छ, 14 हुन्छ भनेर भनेको छ। त्यसै गरी 78-79मा चाहिँ तपाईँको 123, अनि 79-80मा चाहिँ तपाईँको 138 भनेको छ। तपाईँको चाहिँ यता नेटवर्थ चाहिँ बढिरहेछ, विच इज गुड होइन। अब लागौँ इपिएस तर्फ है त। इपिएस चाहिँ कति थियो, पहिला 6 रुपियाँ थियो 74-75मा, त्यसपछि 1 रुपियाँ भयो होइन, घट्यो होइन। फेरि तपाईँको बढेर 2.79 भयो, त्यसपछि 89 भयो। अनि तपाईँको यतापट्टि फेरि 5.15, त्यसपछि फेरि 9.15, अनि अहिले चाहिँ अब तपाईँको चाहिँ 79-80मा चाहिँ 15 रुपियाँ हुने भनेर इपिएस भनेको छ है। खास गरी मैले यो बिचबिचमा चाहिँ फिसिलियर तोकिनँ, त्यो भनेको चाहिँ 74-75 पछिको इन्क्रिमेन्ट हो होइन। तर अहिलेको चाहिँ मेन यो अहिले हाम्रो जुन असारको इन्ड सक्यो नि त्यसको 76-77को अनुसार चाहिँ यसले चाहिँ कति हुने भनेको छ भने 2.89 तपाईँको चाहिँ हाम्रो इपिएस हुने भनेको छ। अनि इपिएस पनि ग्रोइङ रेटमा छ, नेटवर्क पनि ग्रोइङ रेटमा छ, विच सिम्स गुड होइन। अनि तर खासमा अब के छ भने अब यो कम्पनीको इपिएस हेर्ने हो भने यो कम्पनीले चाहिँ खासमा डिभिडेन्ड दिन सक्दैन। तर यतापट्टि तपाईँको अब यतापट्टि अरू डिफ्रेन्ट फन्डहरू छ नि, त्यो फन्डहरूबाट चाहिँ दिन सक्ने हुनसक्छ। इपिएस हेर्दा दिन सक्दैन, तर त्यो जुन फन्डहरू छ त्यो फन्डबाट चाहिँ तानेर दिन सक्ने चान्सेस छ। तर त्यसबाट दियो भने क्यास डिभिडेन्ड है, बोनस सेयर दिन्छु भनेको छैन, किनभने अफर लेटरमा इन्क्रिमेन्ट प्लान छैन। इन्क्रिमेन्ट भनेर इन्क्रिज गर्छु पेड अफ क्यापिटल भनेर लेखेको छैन, इन्क्रिज गर्छु भनेर नलेखेपछि तपाईँको चाहिँ अब 2 अरब 10 करोड तपाईँको यो 76-70मा पनि त्यही, 76-70मा त तपाईँको 148 छ होइन। अब तपाईँको जब 70-78 हुन्छ नि यो आइपिओ पनि इन्क्लुड गरेर चाहिँ 2 अरब 10 करोड भयो। यसलाई फेरि नेक्स्ट इयर पनि 2 अरब 10 करोड, फेरि नेक्स्ट इयर पनि 2 अरब 10 करोड भनेको छ होइन। त्यही भएर चाहिँ पेड अफ क्यापिटल इन्क्रिज गर्ने प्लान छैन यो कम्पनीको, त्यही भएर बोनस सेयर हामीले आश गर्न सकिँदैन। अब मेबी क्यास डिभिडेन्ड चाहिँ दिन सक्ने चान्सेस छ, दिन्छ दिँदैन त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँ बोनस सेयरको लागि भनेर होल्डिङ गरेर राख्नुहुन्छ, लिस्टिङ भयो राम्रो प्राइस आए पनि होइन म बोनस सेयरको लागि चाहिँ होल्डिङ गरेर राख्छु भन्नुभयो भने 3 वर्षसम्म यसले बोनस सेयर दिने कुरा छैन, त्यसपछि दिने कुरा छुट्टै हो। मेबी क्यास डिभिडेन्ड चाहिँ दिन सक्छ है त। अब यति कुरा भयो यो कम्पनीको बारेमा होइन। अब लागौँ यो कम्पनीले चाहिँ त्यो मैले जति भने नि त्यो अफर लेटरमा भएको कुरा हो, तर एज पर द 4th क्वार्टर रिपोर्ट चाहिँ कस्तो आयो त कम्पनीको रिपोर्ट, त्यसबारे चर्चा गरौँ है त। 4th क्वार्टर रिपोर्टको अनुसार चाहिँ नेट प्रफिट चाहिँ तपाईँको 4 करोड रुपियाँ छ। मैले पोइन्टको कुरा गरिनँ, 4 करोड रुपियाँ आएको छ होइन। 4 करोड भनेको चाहिँ 48% इन्क्रिज भएको छ अघिल्लो वर्ष हेरी, विच इज गुड होइन। त्यसै गरी अर्को लाइफ इन्सुरेन्स फन्ड छ नि त्यो पनि 1 अरब 14 करोड रुपियाँ भएको छ, विच इज फेरि त्यो पनि दामी नै हो होइन। तपाईँको के भने 159% चाहिँ तपाईँको इन्क्रिज भएको छ
अब पेड अप क्यापिटल चाहिँ तपाईँको 1 अरब 47 करोड भनेको छ होइन, जुन चाहिँ अब यसमा चाहिँ आइपिओ पनि इन्क्लुड गरिसकेपछि 2 अरब 10 करोड हुन्छ। इपिएस चाहिँ तपाईँको 2.95 भनेको छ, जुन चाहिँ एज पर द अफर लेटर चाहिँ 2.89 थियो, त्यही भएर यो बढ्नु राम्रै हो होइन। अनि अगाडिको फिसियल इयरको अनुसार चाहिँ 48% इन्क्रिज भएको छ, त्यो पनि दामी नै हो। किनभने 20% भन्दा कुनै पनि बिजनेस चाहिँ 20% भन्दा बढीले इन्क्रिज भएको छ भने इट्स सेटिस्फ्याक्ट्री गुड हो कि, त्यही भएर त्यो जति धेरै भयो त्यति राम्रो भयो। अनि कन्टिजेन्ट फन्ड पनि तपाईँको 1.59 करोड छ, जुन चाहिँ 34% इन्क्रिज भएको छ, विच इज गुड। रिजर्भ पनि 14.32 करोड छ, त्यो पनि 34%ले इन्क्रिज भएको छ, विच इज गुड होइन। नेटवर्थ पनि तपाईँको 110.83 छ, त्यो पनि जुन अफर लेटरमा छ त्योभन्दा थोरै धेरै हो होइन। अनि तपाईँको नेट प्रिमियम पनि 1.36 अरब निकालेको छ, त्यो पनि दामी नै हो, 87% इन्क्रिज भएको छ। नम्बर अफ पोलिसिज पनि 17,889वटा छ होइन, त्यो पनि अघिल्लो वर्ष अनुसार चाहिँ 14%ले इन्क्रिज भएको छ, विच इज गुड। तपाईँको यो फोर्थ क्वार्टर रिपोर्ट हेर्ने हो भने पनि लगभग सबै नम्बर अफ पोलिसिज बाहेक अरू सबै चाहिँ 20%ले इन्क्रिज भएको छ। 20%भन्दा बढीले इन्क्रिज भएको छ भनेपछि कम्पनी इज डुइङ गुड होइन, राम्रै हुँदैछ, आगामी दिनमा पनि राम्रै गर्न सक्छ भनेर हामीले अब गेस गर्न सक्छौँ होइन। अनि तपाईँलाई मैले भनिहालेँ अब यो कम्पनीको चाहिँ नम्बर अफ सेयर्स कति एलोकेट भइरहेछ भनेर हामी पब्लिकको लागि, त्यही भएर 10 किता अथवा 10 किता होइन, तपाईँले यसमा 20 किता एप्लाई गर्दा ठिक होइन। अब त्यसपछि कम्पनीको कस्तो छ अवस्था त्यसबारे जानकारी दिएँ। अनि तपाईँले चाहिँ अब यो कम्पनीले बोनस सेयर दिन सक्छ कि सक्दैन, एज पर द रिपोर्ट बोनस सेयर नदिने कुरा छ, तपाईँ क्यास डिभिडेन्ड चाहिँ दिन सक्छ होइन। त्यही पनि यो बोनस सेयर दिने चाहिँ इन द ह्यान्ड अफ तपाईँको बोर्ड अफ डिरेक्टर हुन्छ, लेट्स सी उनीहरूले के गर्छ, तर एज पर द अफर लेटर चाहिँ दिन्छु भनेको छैन। अनि फोर्थ क्वार्टर रिपोर्ट पनि साउन्ड्स गुड होइन, किनभने मोर देन 20% चाहिँ तपाईँको इन्क्रिज भएको छ, त्यो मोर देन 20% इन्क्रिज हुनु भनेको राम्रो हो है त। अब कमेन्ट सेक्सनमा पनि केही कमेन्टहरू छ जुनको चाहिँ रिप्लाई मैले त्यही रिप्लाई दिइसकेको छु, तर स्टिल कुनै कुनै चाहिँ यहाँ गरेर देखाउनु पर्ने भएकोले म त्यो चाहिँ यहाँ देखाइदिन्छु है त। अब लागौँ कमेन्ट सेक्सनतर्फ। कमेन्ट सेक्सनमा चाहिँ एउटा अब गेमिङ सरको कमेन्ट थियो होइन, उहाँको बाहेक अरू सबै कमेन्ट चाहिँ मैले रिप्लाईमा दिन मिल्ने भएकोले रिप्लाई सेक्सनमै दिएँ। उहाँको चाहिँ मैले यसमै गरेर देखाउनु पर्ने भएर यहाँ देखाइदिन्छु है त। खासमा के हो भने उहाँले लेख्नुभएको छ, सर लघुवित्त कम्पनीजको इक्विटी अर सेयर क्यापिटल कताबाट हेर्ने हो, ब्यालेन्स सिटमा त भेटाउनै सकेन, प्लिज एउटा कुनै लघुवित्तको एक्जाम्पल दिएर कता हुन्छ भनिदिनु न, मतलब एन्ड सपोर्ट लेख्नुभएको छ होइन। खासमा तपाईँले कुनै पनि लघुवित्त कम्पनीको चाहिँ रिपोर्ट हेर्न चाहनुहुन्छ भने न्युज च्यानलमा गए पनि भयो, न्युज च्यानल जस्तै सेयर संसार नेपाली पैसामा गएर हेरे पनि भयो। म चाहिँ तपाईँलाई यहाँ पर्टिकुलर कम्पनीको वेबसाइटमा गएर देखाइदिन्छु है त। एक्जाम्पलको लागि चाहिँ मैले साधारण लघुवित्तको ल्याएको छु। त्यसको लागि तपाईँले के गर्नु पर्यो, साधारण लघुवित्तको वेबसाइटमा जानु पर्यो। अनि यहाँ चाहिँ फाइनेन्सियल रिपोर्ट भन्ने अप्सन हुन्छ होइन। फाइनेन्सियल रिपोर्टमा चाहिँ तपाईँको क्वार्टरली रिपोर्ट र तपाईँको यतापट्टि एनुअल रिपोर्ट भनेर अप्सन हुन्छ। यो चाहिँ अहिले अब इन्टरनेट यस्तै हो हाम्रो नेपालको होइन, जहिले पनि प्रब्लम भइरहन्छ। तपाईँले यहाँ चाहिँ यो फाइनेन्सियल रिपोर्टमा क्लिक गरेपछि चाहिँ एनुअल र तपाईँको चाहिँ यता क्वार्टर रिपोर्ट भनेर अप्सन आउँछ, त्यसमा क्लिक गर्नुभयो भने तपाईँको अगाडि चाहिँ यस्तो आउँछ होइन। यसमा तपाईँले चाहिँ फोर्थ क्वार्टर रिपोर्ट हो नि त हामीले हेर्नु लागेको भनेर तपाईँलाई चाहिँ मैले फोर्थ क्वार्टर रिपोर्टबाट देखाउन खोजेको। यसमा चाहिँ भ्यू भन्ने अप्सनमा जानु होइन। भ्यू भन्ने अप्सनमा गएपछि तपाईँको अगाडि यस्तो स्क्रिन आउँछ नि, यस्तो स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँले इक्विटी क्यापिटल भने पनि सेयर क्यापिटल भने पनि त्यो भनेको चाहिँ एउटै हो, पेड अप क्यापिटल। पेड अप क्यापिटल भनेर यहाँ जुन लेखा छ नि टपमा, त्यो पेड अप क्यापिटल भनेको, अनि यहाँ तपाईँले इन्फर्मेसन देख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ सेयर इक्विटी अथवा पेड अप क्यापिटल त्यो भनेको दुइटै एउटै कुरा हो होइन। त्यही भएर चाहिँ यो पेड अप क्यापिटल भनेर चाहिँ यहाँ इन्फर्मेसन हुन्छ, त्यसरी तपाईँले हेर्न सक्नुहुन्छ है त। अर्को कमेन्टहरूको सबै एन्सर चाहिँ मैले लगभग दिइसकेको छु होइन, त्यही भएर अब त्यो कमेन्ट सेक्सनमा जान चाहिन। यो चाहिँ अघि भर्खर आएको थियो कमेन्ट, यसमा चाहिँ अब अनलाइन मेथड चाहिँ टिएमएस बारे मैले भिडियो बनाइसकेको छु होइन, त्यो उसमा हेर्नु होला यो भिडियो सेक्सनमा। अनि मेन भनेको बाहिर सेल गरेको कुरा चाहिँ म यो समाज लघुवित्त अब अहिले रिलायन्सको बनाएँ, रिलायन्स बाहेक अब समाज लघुवित्तको आइपिओ बारे तपाईँहरूलाई यो फन्डामेन्टल एनालाइसिसको जानकारी दिनेछु। त्यसपछि चाहिँ डिटेल प्रोसेस मैले बाहिर सेल गरेको प्रोसेस पनि तपाईँहरूलाई देखाउने छु है त आगामी दिनमा। नेपाली सेयर बजार सम्बन्धी नयाँ भिडियो लिएर आउनेछु। स्टे ट्युन फर न्यू भिडियोज। हस् त बिदा हुन्छु। नमस्कार, जय नेपाल।